नमस्कारमा प्राप्ति हो। नमस्कारमा ओपल हो। तपाईहरुलाई हाम्रो नयाँ युट्युब भिडियोमा स्वागत छ। आज हामी हेर्बो गमी बेयर साइनमा आउँछ। यसको लागि हामीलाई के चाहिन्छ भने गमी बेयर चाहिन्छ, पाउडर सुगर चाहिन्छ, कोर्न स्टार्च चाहिन्छ र माइक्रोवेभ चाहिन्छ। अब हामी सुरु गरौँ। मैं मदद करूं? सानो छ। यो मिठो छ। ओ पुतिमाई कुन रङ चाहियो? मलाई रातो चाहियो र सुन्तला। मलाई चाहिँ कुन चाहियो भने हरियो अनि सेतो। म सबै राख्छु। सुन्तलाहरू अनि सबै भातहरू हरियो अनि सेतो। यहाँ धेरैवटा सेतो छन्। छ अनि धेरैवटा सुन्तला। ल अब हामीले हाम्रो गमी बेयरको रङ छुट्याइसक्यौँ। अब हामीले यो माइक्रोवेभमा राख्छौँ। धेरै बेर माइक्रोवेभ गर्नु हुँदैन, 10 सेकेन्ड माइक्रोवेभ गर्न पर्छ। ल अब हामी माइक्रोवेभ गरौँ यहाँ गमी बेयर। हस् दिदी। ल हेर्नुहोस् त हामीले 25 सेकेन्डको लागि माइक्रोवेभ गर्यौँ। यो त स्लाइम बन्दैछ अनि केही पनि राखे गमी बेयर मात्र राखेछन् त्यति। अनि तिम्रो एकदमै राम्रो रातो पिङ्क देखिएछ। मलाई थाहा छ। तपाईँको चाहिँ हरियो। एकदमै राम्रो हरियो अनि एकदमै राम्रो रातो भयो। यो बट्टाभित्र हामीले कोर्न स्टार्च अनि पाउडर सुगर हाल्यौँ। ल अब हामी यो राखेर बनाऊँ। यति हालौँ। ल अब यो साथै लाइट ग्रिन नै बन्दैछ। यो चाहिँ गुलाबी नै बन्दैछ साँच्चीको। यो एकदमै स्लाइम बन्दैछ। अब जी त्यो एकदमै रातो लाइट रातो पिङ्क देखिएछ। यो बबल गम दस्तीसँग छ। मलाई खानुहुन्छ? तर अहिले चाहिँ अब हामी यो डल्लो बनाऊँ। Oh my gosh. यो एकदमै कुल छ। मलाई थाहा छ। मेरोमा टासे छ। मलाई थाहा छ। मेरोमा पनि टासे थियो। टासे छ र अब टासेको छैन। तिमीले ढल्लो पारेछु। यो एकदमै मेसी थियो। एकदम राम्रो छ। अब एकदम स्ट्रेची पनि छैन अनि हाम्रो हातमा लागेको पनि छैन। यो एकदमै नट एरोबल साइन जस्तै छ। धन्यवाद। स्वागत है। यो एकदमै कुल छ अनि एकदमै मिठो सुनेछ। अलिकति अझै हालौँ। कस्तो छ? मैले थाहा पनि छैन। अलिकति चेरी जस्तै छ। यो thumbs up नै दिन्छु। मैले चाहिँ पिङ्क बनाएँ।
मैले लाइट एकदमै स्ट्रेची छ यो पहिला गमी बेयर अब झन् एडिबल स्लाइम भयो Gummy bear edible slime. अनि हामीले खान पायौँ हामीले खेल्न पायौँ आज एकदमै रमाइलो थियो Oh my gosh. हामी अझै खेल्नेछौँ तर आजको लागि त्यति हो लाइक गर्नु सेयर गर्नु कमेन्ट गर्नु अनि सब्स्क्राइब गर्नु